यसभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले नेपाल आर्मीको लागि के कस्तो पाठ्यक्रम रहेको छ र कस्ता खालका प्रश्नहरू आउँछन् कुन कुन सब्जेक्टहरू रहन्छ त्यसमा भनेर तपाईँले जानकारी पाइसक्नु भएको छ जुन मैले ब्याकग्राउन्डमा देखाएको छु यसको बारेमा तपाईँहरूले जानकारी पाइसक्नुभयो आज चाहिँ म तपाईँहरूलाई हिजो दिएको बा बाचाको आधारमा चाहिँ म तपाईँलाई बाचा पुरा गर्न गइरहेको छु मोडल प्रश्न उत्तरहरू लिएर आइसकेको छु मैले आज यहाँ एउटा पिडिएफ लिएर बसेको छु जुन पिडिएफ म तपाईँहरूलाई ब्याकग्राउन्डमा पनि देखाउने छु आजको भिडियोमा विशेष गरी तपाईँहरूलाई नेपाल आर्मीमा अहिले दुई हजार अठहत्तर सालमा सोध्नको लागि कस्ता खालका प्रश्न उत्तरहरू आउँछन् भनेर तपाईँहरूलाई भिडियोमा ल्याइसकेको छु कति पनि ढिला नगरी म भिडियो सुरुवात गर्न चाहन्छु र यदि तपाईँहरू अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जो जोडिनु होला भन्दै म चाहिँ भिडियो सुरुवात गर्न चाहन्छु लोक सेवा आयोग नेपाली सेना सैन्य पदको लिखित परीक्षा क्वेसन पेपर दुई हजार छ असार छ गते भनेर लेखेको जुन पिडिएफ म तपाईँहरूलाई देखाउन सुरु गरिसकेको छु यसको लागि समय दुई घन्टा तिस मिनट हुन्छ तपाईँहरूले यसलाई चाहिँ टिक लगाउनेवाला यो जति पनि क्वेसनहरू देखाउनेछु पहिला म तपाईँहरूलाई पचास इन्टु एक भनेर पचास मार्क्स लेखेको छ यसमा टिक लगाउनेवाला हुन्छ तपाईँहरूलाई यसमा लेखेको छ तपाईँहरूलाई विषय विविध अङ्ग्रेजी नेपाली गणित र सामान्य ज्ञान उत्तर पुस्तिकामा प्रश्नपत्रको पत्रको कि अनिवार्य रूपले लेख्नुपर्ने छ भनेको यो माथिको ए भनेर लेखेको छ यो किएलाई चाहिँ तपाईँले उत्तर पुस्तिका एउटा पेपर दिने छन् र त्यो पेपरमा चाहिँ तपाईँले ए भनेर लेख्नुपर्ने हुन्छ उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन प्रत्येक सिलेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नु लेख्नुपर्नेछ अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भने आज तपाईँले चाहिँ चा। प्रत्येक सेक्सनको चाहिँ अब जस्तै अब यहाँ दुईवटा सेक्सनहरू हुन्छ तपाईँलाई चाहिँ छुट्टा छुट्टै हुन्छ के के भन्दाखेरि अब एउटा टिक लगाउनेवाला अर्को चाहिँ एन्सर लेख्नेवाला हुन्छ त्यो टिक लगाउनेवाला छुट्टैमा गर्नुपर्ने हुन्छ र लेख्नेवाला छुट्टैमा गर्नुपर्ने हुन्छ र तपाईँले भुल्न नहुने कुरा चाहिँ किलाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ यहाँको कि चाहिँ ए लेखेको छ यो ए नम्बर कि हो अब म तपाईँलाई वान नम्बरमा देखाउने छु मल्टिपल चोइस भनेर लेखिएको छ एभ्री डे डट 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 बिङ्स एट नाइन एन फिनिस एट ए एट थ्री भने छ एभ्री डे प्रत्येक दिन सुरुवात हुन्छ नौ बजे र फिनिस तिन बजे हुन्छ भने छ के भन्दा स्कुल अ स्कुल स्कुल एट स्कुल भनेका छ यसको सही एन्सर रहेको छ अप्सन नम्बर एमा लेखिदिएको छ र यहाँ टिक पनि लागेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ अप्सन नम्बर ए स्कुल रहेको छ यसै गरी दोस्रो नम्बरमा रहेको छ अ पिरुलर फर्म अफ द नाउन फोटो इज फोटोको पिरुलर फर्म के हो भने छ यसको चाहिँ फोटोको फ पिरिर फर्म यास हो सबैमा लगभग इयास यास थपिन्छ पिरुलर बनाउँदा फोटोमा चाहिँ फोटोज हुन्छ यास थपिन्छ दोस्रो नम्बरको एन्सर फोटोज हो पियाचओिओ यस फोटोज अप्सन नम्बर डी रहेको छ यसै गरी तेस्रो नम्बरमा रहेको छ म तपाईँहरूलाई पहिला यसरी नै सोधेको छ यसकारण तपाईँलाई पहिला इङ्ग्लिसको आउनेछ अनि नेपालीको आउनेछ त्यसरी लगातार आउने छ हेर्नु होला भिडियो चाहिँ याद गर्नु होला क्वेसनहरू के कस्ता छन् र कसरी चाहिँ झुक्काउँछ भन्ने खालका कुराहरू नेपाल डट डट अ ब्युटिफुल कन्ट्री वेयर अ ब्युटिफुल हो हुन्छ कि इज हुन्छ आर हुन्छ वा वाज हुन्छ भनेर यस्तो सिम्पल सोधेको हुन्छ नेपाल इज अ ब्युटिफुल कन्ट्री यसै गरी चौथो नम्बरमा छ द पिलरल फर्म अफ बेन्च इज बेन्चको पिलुरल फर्म के हो अगाडि फोटोमा यास मात्र थपिएको थियो भने यसमा बेन्चमा बेन्चेज हुन्छ बिएनसिएच इयस इय्यास थपिन्छ पिलर बनाउँदा यसको चाहिँ अप्सन नम्बर ए रहेको छ यसै गरी पाँचौँ नम्बरमा रहेको छ द पिलर अफ एप्पल इज ए एप्पल्स एपिपिएलई त्यहीँ हुन्छ थ हुँदैन त्यसकारण यसमा एस मात्र थपिन्छ ए पल्स हो अप्सन नम्बर ए रहेको छ यसै गरी छैटौँ नम्बरमा रहेको छ द सिङ्गुलर अफ कम्प्युटर इज द सिङ्गुलर अफ कम्प्युटर इज कम्प्युटरको सिङ्गुलर्स के हो भनिरहेको छ यसको सही एन्सर अप्सन नम्बर सी कम्प्युटर रहेको छ सेभेन नम्बरमा इट वाज अ ग्रेट पार्टी डट डट इन्जोय इट भनेर सोधेको छ इट वाज अ ग्रेट पार्टी यो ठुलो पार्टी हो इन्जोय इट भने छ यहाँ अप्सनमा आई इन्जोय इट भनेर लेखेको छ अप्सन नम्बर ए रहेको छ आई हुन्छ भनेर आई इन्जोय इट यो इट वाज अ ग्रेट पार्टी यो ठुलो पार्टी हो आई इन्जोय इट म यसमा इन्जोय गर्छु भन्नेको हो यसमा चाहिँ अप्सन नम्बर एमा रहेको छ यसै गरी एटौँ नम्बरमा रहेको छ द क्याट सिट डट डट द टेबल क्याट केमा बसिरहेछ टेबलमा भनेपछि डट डट भन्दा इन द टेबल हुन्छ कि एट हुन्छ कि अन हुन्छ एबोभ भनेर लेखाएको छ सानो कुराहरू केही चाहिँ अब्जेक्ट माथि हो भने चाहिँ अन द हुन्छ अन द टेबल यसको सेन्सर अन हो जस्तै नेपालमा बस्छु माई फ्रेन्ड इज लिभ डट डट द नेपाल भनेको भए चाहिँ यहाँ चाहिँ इन द नेपाल यस्तो हुन्थ्यो त्यस कारण यहाँ चाहिँ केही अब्जेक्ट माथि हो भने अन द नेपाल हुन्छ यसरी चाहिँ अन द टेबल हुन्छ है एट नम्बरको नाइन नम्बरमा गएँ म चाहिँ आई डट यु टुमारो भनिएको छ अब यसमा विल टुमारो भन्ने बित्तिकै तपाईँहरूले याद गर्नुपर्ने हुन्छ यस्टरडे अनि टुडे र टुमारो यसलाई याद गर्नुपर्ने हुन्छ टुमारो भनिसकेपछि भोलिको कुरा भविष्यकालमा हुन्छ त्यस कारण उइल जोड्नुपर्ने हुन्छ विल सी भनिएको छ आई विल सी यु टुमारो भनेर लेखेको छ अप्सन नम्बर ए रहेको छ यसै गरी दसौँ नम्बरमा देयर इज टेम्पल भने छ त्यहाँ टेम्पल छ तर अब के हुन्छ त द हुन्छ एन हुन्छ भन्दा को अगाडि एन हुन्छ अनि तपाईँ चाहिँ ध्रुव सत्य कुराहरू र एउटा मात्र कुराहरू छ भने द हुन्छ अदरवाइज ए हुन्छ अ हुन्छ भनेर लेखा हुन्छ देयर इज अ टेम्पल भनेर भयो यसै गरी एघार नम्बरमा गएँ म माई सिस्टर डट डट एस्टडे मेरो सिस्टर चाहिँ एस्टडे के भन्न खोजेको भन्दाखेरि हि अब तपाईँहरूले बुझ्नुको लागि हिजो हिजो भइसकेपछि चाहिँ बितिसकेको कुरा कम हुँदैन आइसकेको कुरा बितेको भिटुमा राख्दाखेरि चाहिँ केम हुन्छ कमको केम हुन्छ अप्सन नम्बर सी रहेको छ यसै गरी टुवेल्भ नम्बरमा हि डिड नट टु स्कुल भनेको छ हि डिड नट गो टु स्कुल भी वानमा राखेको छ अब म तपाईँहरूलाई इङ्लिसमा चाहिँ बाह्रवटा सोधेको छ अब तेह्रबाट माथि चाहिँ गणितको लागि सोधेको छ गणित मिसाएको छ यसमा पनि सही एन्सरहरू भन्दैछु दस सरी यसमा चाहिँ सयवटा प्रश्नहरू रहेका छन् चा। त्यसकारण चाहिँ तपाईँले विशेष याद गर्नुहोला म सबै कुराहरू देखाउनेछु है जिरो पोइन्ट चार इन्टु जिरो पोइन्ट पाँच गुणन गर्दा कति हुन्छ अब हेर्नु न अब तपाईँले यो सिम्पल कुराहरू याद गर्नुपर्ने हुन्छ जिरो पोइन्टको कुरा छोडिदिनुहोस् पाँच र चार गुणा गर्दा कति हुन्छ बिस हुन्छ अब यसको सही एन्सर जिरो पोइन्ट बिस एन अप्सन नम्बर सी रहेको छ यसै गरी सिम्पल्ली चौध नम्बरमा रहेको छ साठीजना विद्यार्थी भएको एउटा कक्षामा साठी प्रतिशत मात्र भए कतिजना छात्र होलान् साठीजना विद्यार्थी भएको एउटा कक्षामा एउटा कक्षामा जम्मा साठीजना छन् साठी प्रतिशत छात्र केटाहरू छन् भने कतिजना छात्र होलान् कतिजना केटी होलान् भने साठीजना भनेको सय प्रतिशत हो त्यसकारण चाहिँ अब तपाईँले साठी प्रतिशत भनेको सयको साठी प्रतिशत निकाल्दाखेरि चौबिस हुन्छ जुन साठी भागा सय यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने साठीजना विद्यार्थी भएको एउटा कक्षामा एउटा कक्षामा जब साठीजना छन् भनेको यो साठीजना भनेको हन्ड्रेड पर्सेन्ट हो त्यसको चाहिँ साठी पर्सेन्ट भनेको साठीको साठी पर्सेन्ट भनेको हुन्छ छ चौको चौबिस हुन्छ यो जिरो जिरो छोडिदिनुहोस् तपाईँहरूलाई याद गर्न सजिलो हुन्छ पछिको जिरो जिरो छोडिदिनुहोस् यस्तो हिसाब क्वेसन आयो भने अगाडि अगाडिको मल्टिप्लाई गरिदिनुहोस् छ चौको चौबिसजना भनेर यसरी एन्सर दिएको छ चौबिसजना यसै गरी पन्ध्र नम्बरमा रहेको छ सयमा किनेर एक सय पचासमा बेच्दा कति घाटा वा नाफा हुन्छ सिम्पल क्वेसन पचास नाफा हुन्छ भनेर यसै गरी सोह्र नम्बरमा छ यदि एउटा कलमको मूल्यहरू पाँच पर्दछ भने बाह्रवटा कलमको मूल्य कति पर्ला साठी पर्छ बाह्र पन्च सय साठी यस्तो सिम्पल क्वेसन हुन्छ मल्टिप्लाई आउने जुन यी क्वेसनहरू अन्तिमसम्म होला र याद गर्नु होला है कस्तो कस्तो खालको क्वेसनहरू आउँछ भनेर हरेक क्वेसनहरू एकपटक राम्रो तरिकाले हेर्नु हो भने यो भिजुअलमा चाहिँ तपाईँले पढेको भन्दा यो भिडियो हेरेको देरे को आधारमा तपाईँले धेरै कुराहरू जान्न सक्नुहुन्छ किनभने पढेको कुरा भुल्न सकिन्छ भिडियोमा याद गर्न सकिन्छ भिडियोमा चा, आँखाले चाहिँ हेरे पछाडि आइज क्याचिङ हुन्छ यसकारण विशेष तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ याद गर्नुभयो भने चाहिँ सिम्पल छ सजिलो छ सत्र नम्बरमा छ बिसको पाँच प्रतिशत कति रुपियाँ हुन्छ अरे बिसको पाँच प्रतिशत कति रुपियाँ हुन्छ बिसको पाँच भनेको बिस इन्टु पाँच भागा सय हान्नुपर्ने हुन्छ बिसलाई सयले भाग गर्दा पाँच हुन्छ बिस इन्टु पाँच भागा सय गरेपछि अब बिस पञ्चायत सय माथि नि सय तल सय भनेको सयले सयलाई भाग गर्दा एक हुन्छ यसको सही एन्सर अप्सन नम्बर डी रहेको छ यसै गरी अठार नम्बरमा तिन सयको चाल चार प्रतिशत वार्षिक ब्याज दरले दुई वर्षमा कति ब्याज हुन्छ तिन हजारको चार प्रतिशतका दरले भनेको तिन हजार इन्टु चारका मुनि सय गर्नुपर्छ तपाईँले रफ गर्न पाउनुहुनेछ एउटा पेपरमा जुन पेपर चाहिँ त्यहाँ नपाइन पनि सक्छ तपाईँले लोकसेवा आयोगको परीक्षा भवनमा नपाइन पनि सक्छ अब कुनै छेउछाउमा गर्न सक्नुहुनेछ शा तपाईँले हातमा पनि गर्न सक्नुहुनेछ हो शा। सोधेर गर्नुपर्ने हुन्छ त्यसमा तिन हजार इन्टु चारका पनि सय गर्नुभयो भने दुई सय चालिस आउँछ यसको एन्सर यसै गरी उन्नाइस नम्बरमा छ फाइभ एक्स माइनस थ्री बराबर सेभेन भए एक्सको मान पत्ता लगाउनुहोस् पाँच इन्टु एक्स भनेको अब एक्सको भ्यालु पत्ता लगाउने हो फाइभ एक्स माइनस थ्री इक्वेस टु सेभेन भनेपछि बराबरभन्दा अगाडिको थ्री बराबरभन्दा पछि ज्यादा प्लस हुन्छ सातमा तिन जोडिन्छ दस हुन्छ फाइभ एक्स बराबर दस भनेको फा एक्सका बराबर दसका मुनि पाँच बराबर दुई हुन्छ यसको एन्सर बी रहेको छ दुई भनेर बिस नम्बरमा दिएको छ दिएको त्रिभुजमा एक्सको मान कति होला अब त्रिभुजको सिम्पल कुरा एउटा याद गर्नु होला त्रिभुजको भित्रपट्टि इन्टरनल द सम अफ द इन्टेरियल एङ्गल अफ ट्राएङ्गल इज इक्वल टु वान हन्ड्रेड एट्टी डिग्री हुन्छ जुन चाहिँ भित्रका यी तिनवटा एङ्गलहरूको सम एक सय असी डिग्री हुन्छ यता पचास र साठी दियो छ पाँच एघार एक सय दस भइसक्यो भने अब बाँकी रहेको एङ्गल चाहिँ सत्तरी हुन्छ भनेर यसको एन्सर सी रहेको छ यसै गरी एक्काइस नम्बरमा तलका शब्दहरूमध्ये शब्दमध्ये नाम शब्द कुन हो।, हो, हो अब नेपालीतिर लागि हो यसमा भ्यायो म्याथको पनि भ्याइयो अब नेपालीमा सुरु भयो तलका शब्दमध्ये नाम शब्द कुन हो नेपाल सिम्पल हेर्नु न नाम शब्दहरू यसै गरी बाइस नम्बरमा छ हामी घरमा खाना गएर खाना खान्छौँ यो वाक्यमा स सर्वनाम शब्द कुन हो हामी म नामको ठाउँमा यो प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भने छ हामी अप्सन नम्बर डी डिरहेको छ यसै गरी तेइस नम्बरमा तलका मध्ये कुन शब्द विशेषण हो विशेषण कुन हो भन्दा के कस्तो कस् के को कस्ता कस्ती भन्दाखेरि एन्सर आयो भने त्यसको एन्सर आउँछ भने त्यस्तो शब्द विशेषण हुन्छ यसमा चाहिँ मिठो कस्तो भन्दा मिठो यसको एन्सर आयो मिठो त्यसकारण चाहिँ यो मिठो चाहिँ विशेषण हो विशेषण भने छुटाउनका लागि तपाईँले के कस्तो कस्ता कस्ती कत्रो भन्दाखेरि चाहिँ एन्सर आउँछ भने त्यसलाई विशेषण भन्छ कस्तो भन्दा कालो कालो विशेषण हो के भन्दा के भन्दाखेरि अब के को एन्सर रहन्छ के रहन्छ को का के रहेछ है कसको भन्दा हाम्रो विशेषण हुन्छ कस्तो भन्दा कालो रातो विशेषण हुन्छ त्यसकारण चाहिँ यो यसको सेन्सर मिठो अप्सन नम्बर सी रहेको छ चौबिस नम्बरमा रहेको छ पढ्ने मानिसले पढेरै जीवन चलाउँछ यस वाक्यमा क्रियापद शब्द कुन हो क्रियापद भनेको कुन हो भने तपाईँले चाहिँ मेन कुरो क्या यो तपाईँको यो शब्दको मुख्य बताउन खोजेको मुख्य शब्द चाहिँ कुन पढ्ने मानिसले जीवन चलाउँछ भन्दा पढेरै यसको सही एन्सर पढेरै रहेको छ पच्चिस नम्बरमा सूर्यको परेवाची शब्द कुन हो सूर्यको घाम हो सूर्यको उस्तै अर्थ घाम हो यस्तो सोध्ने छ यसै गरी साँझको विपरीतार्थी शब्द कुन हो साँझको उल्टो शब्द बिहान हो यसै गरी नम्बरमा छ हामी देशको सेवा गर्छौँ यहाँ चाहिँ गर्छौँ भएछ गर्छौँ भन्ने वाक्य कुन कालमा छ हामी देशको सेवा गर्छौँ सामान्य बा वर्तमानमा छ सामान्य छ भूत छ भनेर सोध्ने हुन्छ कुन कालमा छ भनेर सोध्ने हुन्छ यसरी गरी नम्बरमा छ ऊ गयो वाक्य कुन कालको हो ऊ गयो वाक्य कुन कालको सिम्पल सामान्य भूत गयो गइसक्यो भनेपछि सामान्य भूत हो यसै गरी उन्तिस नम्बरमा छ म राम्रसी खेल्छु यस वाक्यलाई बहुवचनमा परिवर्तन गर्दा कस्तो वाक्य बन्छ मलाई बहुवचन गराउँदा मलाई हामी हुन्छ राम्ररीको राम्ररी खेल्छुलाई खेल्छौँ हुन्छ अप्सन नम्बर एमा रहेको चाहिँ एन्सर यसै गरी तिस नम्बरमा गएँ म तपाईँहरूलाई देखाउँदैछु तिस नम्बरमा रमेश राम्रा राम्रा पुस्तकहरू किनेर पुस्तकालयमा राख्छ यस वाक्यमा प्रयोग भएको बहुवचन शब्द तलका मध्ये कुन हो भनेर सोधेको छ रमेश राम्रा राम्रा पुस्तकहरू किनेर पुस्तकालयमा राख्छ भने छ यसको बहुवचन शब्दहरू राम्रा लेखेको छ एन्सर अप्सन नम्बर बीमा रहेको छ यसै गरी एकतिस नम्बरमा अठारौँ साग शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो नेपालमा गरिएको थियो यो जिके अब सामान्य ज्ञानतिर गइसकेको छ जिके सोधेको छ नेपालमा गरिएको थियो यसै गरी संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिवको हुन् यसको चाहिँ एन्टोनियो गुन्टेरेल हुन् यसको सही एन्सर गुटेरेल हुन् एन्टोनियो गुटेरेल जुन चाहिँ अप्सन नम्बर डीमा रहेको छ संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव विशेष गरी तपाईँहरूले चाहिँ पढ्दाखेरि जिकेआइक्यु चाहिँ विशेष फोकस गरेको पढ्नुपर्ने हुन्छ जिकेआइकुमा जहाँको पनि प्रश्न सोध्ने गर्छ तेत्तिस नम्बरमा छ नेपालको ओल्डेस्ट नेसनल पार्क कुन सबैभन्दा पहिलाको नेसनल पार्क नेपालको चितवन राष्ट्रिय निकुञ्ज हो यसै गरी चौतिस नम्बरमा छ हावापानीको हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ यसको सय अनुसार पाँचवटा भागमा विभाजन गरिएको छ हावापानीको हिसाबमा र भौगोलिक क्षेत्रमा नेपाललाई तिन भागमा विभाजन गरिएको छ हिमाल पहाड तराई यस्ता कुराहरू झुकिनु हुँदैन यसैगरी आगामी आर्थिक वर्षको लागि नेपालका अर्थमन्त्रीले सङ्घीय संसदमा कहिले बजेट प्रस्तुत गरेका थिए ल हेर्नुहोस् अब यो कुराहरू तपाईँले छोड्नुहुन्छ पक्कै पनि छोड्नुहुन्छ यसकारण विशेष हेर्नुहोला है ख्याल गर्नुहोला दुई हजार छिहत्तर जेठ पन्ध्र गते आगामी आर्थिक वर्षका लागि नेपालका अर्थमन्त्री अर्थमन्त्री सङ्घीय संसदमा कहिले बजेट प्रस्तुत गरेका थिए दुई हजार छिहत्तर जेठ पन्ध्र गते यसै गरी छैतिस नम्बरमा रहेको छ नेपाललाई हाल कति प्रदेशमा विभाजन गरिएको छ सात प्रदेश तलका मध्ये कुन चाहिँ महानगरपालिका होइन इलाम महानगरपालिका होइन यो जिल्ला हो यसै गरी अडतिस नम्बरमा छ नेपाल एकीकरण अभियानकर्ता पृथ्वीनारायण शाहको बुबाको नाम के थियो नरबल शाह पृथ्वीनारायण शाहको बुबाको नाम नरबपाल शाह थियो यसैगरी उन्चालिस नम्बरमा रहेको छ पृथ्वीनारायण शाहले तलका मध्ये कुन चाहिँमा पहिलो विजय प्राप्त गरेका थिए नुवाकोटमा विजय प्राप्त गरेको थिए कि पृथ्वीनारायण शाहले जुन चाहिँ यो नेपालको एकीकरण भन्ने टपिकभित्र रहेर सोधेको छ नुवाकोट यसैगरी अब अर्को प्रश्न रहेको छ चालिस नम्बरमा बलभद्र कुँवर कुन युद्धसँग सम्बन्धित हुन् नालापानीको युद्ध बलभद्र कुमार नालापानीमा लडेका थिए वीरगति प्राप्त गरेका थिए यसै गरी एकचालिस नम्बरमा रहेको छ नेपाल र तिब्बत तिब्बतबीच प्रथम युद्ध भएपछि गरिएको सन्धि तलका मध्ये कुन हो केरुङ सन्धि हो अप्सन नम्बर एमा रहेको छ यो तपाईँहरूले याद गर्नुपर्ने कुराहरू हुन्छ बयालिस नम्बरमा छ नेपाली सेनामा पाखुरामा तिन धर्के फिता तलका मध्ये कुनको दर्जानी चिन्ह हो ल अब तपाईँहरूले दर्जानी चिन्हहरूको बारेमा पनि जानकारी पाउनुपर्ने हुन्छ यसको लागि चाहिँ म तपाईँहरूलाई दर्जानी चिन्हको लागि मात्र फोकस गरेर नेक्स्ट भिडियो पक्कै पनि ल्याउने छु भन्न चाहन्छु यसको सइन्सर हुद्दा रहेको छ तिन धर्के फिता पाखुरामा हुन्छ हुद्दाको यसै नेपाली सेनामा कर्मस क्रस खुकुरी दर्ज्यानी चिन्ह कसको हुन्छ सहायक सेनानी हुन्छ क्रस खुकुरी दर्ज्यानी चिह्न दर्ज्यानी चिह्नहरूको र स्यालरीको बारेमा म तपाईँहरूलाई विशेष फोकस गरेर एउटा भिडियो ल्याउने छु स्यालरी सुन्नु जवानहरूमा जति पनि जवानहरूमा स्यालेरी तपाईँहरूले बाइस हजार मात्र हुँदैन यसमा ग्रेड हुन्छ तपाईँहरू चाहिँ दुर्गम भत्ताहरू हुन्छ यस्तो खालको कुन ठाउँमा कस्तो भत्ता हुन्छ र ग्रेड भनेको के हो कति ग्रेड पाउनुहुन्छ तपाईँहरूले यस्तो खालका कुराहरू नि जानकारीमूलक एउटा भिडियो बनाएर फेरि अर्को दिन आउने कुरा पनि तपाईँहरूलाई जनाउन चाहन्छु जसले पनि अन्तिमसम्म भिडियो हेर्नुभएको छ चुवालिस नम्बरमा रहेको छ आइएलओको शतवार्षिकी समारोहलाई सम्बोधन गर्न नेपालका प्रधानमन्त्री कहिले युरोप भ्रमणमा जानुभएको थियो दुई हजार छ्याहत्तर जेठ जेठमा अब यसै गरी अहिले सतहत्तरसम्मको सोध्ने गर्छ चा। यो चाहिँ छत्तरको थियो सतहत्तरसम्मको सोध्ने गर्छ अनि समसामयिक घटनाका कुराहरू अहिले अठहत्तरको पनि सोध्न सक्छ यसकारण तपाईँले एक्स्ट्रा कुराहरू पनि विशेष गरी फोकस गर्नुपर्ने हुन्छ र तपाईँले यदि जान्नु भएन एन्सर मिलाउन जान्नु हुँदैन भने चाहिँ त्यसलाई छोडिदिनुपर्ने हुन्छ किनभने उल्टो नम्बर भयो भने चाहिँ उल्टो राइट भयो भने चाहिँ तपाईँले उल्टो चाहिँ अप्सन सिलेक्ट गर्नु भने त्यसमा नम्बर घट्ने पनि हुन्छ यसैगरी नेपालको सगरमाथा पछिको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हिमाल हो नेपालको क्षेत्रफल एक लाख सडचालिस हजार एक सय एकासी वर्ग किलोमिटर रहेको छ यसैगरी सडचालिस नम्बरमा रहेको छ नेपालको सबैभन्दा लामो नदी कुन हो कर्णाली हो मध्यपहाडी लोकमार्ग पूर। पूर्व पूर्वको पाथर जिल्लाबाट सुरु भई पश्चिमको कुन जिल्लामा टुङ्गिन्छ भने छ बैतडी जिल्लामा यसै गरी उनपचास नम्बरमा रहेको छ गोसाईकुण्ड कुन जिल्लामा पर्दछ यसको सही एन्सर रसुवामा रहेको छ गोसाईकुण्ड पचास नम्बरमा नेपाली एसियाको महादेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग घटेको छ जिरो पोइन्ट तिन प्रतिशत भनेर लेखेको छ यो चाहिँ तपाईँहरूले टिक लगाउने खालको प्रश्न अब तपाईँहरूलाई सेक्सन बी विषयगत भनेर सोधेको छ अब तपाईँलाई इङ्ग्लिसमा सोधेको छ चा। यसको चाहिँ पचास नम्बर हुन्छ अब विषयगतमा अब इङ्ग्लिसमा चाहिँ तपाईँहरूलाई सोधेको छ आइएम अ सोल्डर यसलाई चाहिँ ट्रान्सलेट गर्नुहोस् नेपालीमा मसीपाईँ ऊ सी लाइक फ्लोवर्स उनले फुल मन पराउँछिन् यसै गरी सी विल बी अ टिचर उनी शिक्षक हुनेछिन् यसरी चाहिँ तपाईँले नेपाली यहाँ लेख्नुपर्ने हुन्छ दुई नम्बरमा रहेको छ ट्रान्सलेट द फलोइङ सेन्टेन्स इन्टु इङ्ग्लिस इङ्ग्लिसमा लेख अरे म नेपाल हिँ आम नेपाली यसै गरी चाहिँ ऊ हिजो आयो यसलाई चाहिँ तपाईँले चाहिँ नेपालीमा लगाउँदा ऊलाई हि लगाउनु पर्छ हिजो भनेको चाहिँ स्टडी हुन्छ अनि आयो भनेको चाहिँ कम हुन्छ यसरी चाहिँ अब तपाईँले हि अब यहाँ तपाईँले इज गर्नुहुन्छ कि विल गर्नुहुन्छ कि वाज गर्नुहुन्छ भन्ने हुन्छ बितिसक्यो भनेपछि वाज गर्नुपर्छ हि वाज केम एस्टरडे भनेर लेख्नुपर्छ हि वाज केम एस्टरडे भनेर लेख्नुपर्ने हुन्छ यसै गरी तिमी दक्षिणकाडी जानेछौ भोलि भविष्यमा जाने भविष्यको कुरा हो भविष्य भनेपछि उइल जोड्नुपर्ने हुन्छ त्यस कारण तिमीलाई यु अनि दक्षिणकाडीलाई यसरी सिधै भन्नुहुन्छ यु विल यो विल थप्नुपर्ने हुन्छ यहाँ दक्षिणकालीको भन्दा अगाडि चाहिँ यो विल अनि जाने जाने भनेको चाहिँ जाने भनेलाई गो गोलाई चाहिँ अब भविष्यमा भन्दाखेरि विल गो भन्ने हुन्छ यो विल गो, गो दक्षिणकाली भनेर लेख्नुपर्ने हुन्छ यसको सही एन्सर अब यसै गरी तिन नम्बरमा रहेको छ तिन इन्टु दुई हरेर छ नम्बरको सोधेको छ यो माथिको एक एक नम्बरमा सोधेको हो रिड द फलोइङ प्यासेज एन्ड एन्सर द कोइसन गिभन बिलो यो प्यासेज पढेर तलको एन्सर दिनुहोस् आई वान्ट टु जोइन नेपाल आर्मी बिकज आई लाइक इट मस्ट माई फादर डज नट हेल्प मिम बिकज हि वाज हि वान्ट मी टु बी अ ट्याक्सी ड्राइभर बट माई मदर सपोर्ट मि एन्ड इन्क्वारेज मि टु जोइन नेपाल आर्मी इफ आई गेट चान्स आई विल डु माई बेस्ट भनेर लेखिरहेछ अब तपाईँले चाहिँ म नेपाल आर्मी बन्न चाहन्छु आ, मलाई चाहिँ नेपाल आर्मी एकदम मनपर्छ तर मेरो बुवालाई चाहिँ यो कुरा मन पर्दैन बुवाले चाहिँ ट्याक्सी ड्राइभर बनाउन चाहनुहुन्छ तर मेरो आमाले मलाई सहयोग गर्नुहुन्छ आमाले चाहिँ हेल्प गरिरहनु भएको छ त्यस म चाहिँ चान्स पाएँ भने मैले सकेसम्म राम्रो गर्ने छु र नेपाल आर्मी बन्ने छु भनेर लेख्या छ यसको क्वेसनहरू सोधेको छ एबिसी भनेर वाइ डज द द्यारेटर वान टु जोइन द आर्मी अब यो लेखक चाहिँ किन आर्मीमा जोइन हुन चाहन्छ भन्दा चा माथि चाहिँ आई लाइक like इट मे इट चा। मस्ट भनिएको छ उसले चाहिँ एकदम मनपर्छ छ अब तपाईँले यसको एन्सर लेख्न द न्यारेटर वान टु जोइन द नेपाल आर्मी बिकज वाइ भनेपछि यसको एन्सरमा बिकज बिकज द न्यारेटर वान टु जोइन द नेपाल आर्मी बिकज इट लाइक मस्ट भनेर लेख्नु पऱ्यो त्यसै गरी डज हिज फादर सपोर्ट हिम उसको फादरले उसलाई सपोर्ट गर्छ भनेर सोधिरहेको छ वाइ क्वेसन क्यारे यासनो क्वेसन जस्तरी डज हिज फादर सपोर्ट हिम नो हिज फादर फादर डज नट सपोर्ट टु हिम भनेर लेख्नुपर्ने हुन्छ यसै गरी सी नम्बरमा डज हि मदर हेल्प हिम उसको आमाले सहयोग गर्नुहुन्छ यस हिज मदर हेल्प हिम भनेर लेखिदिनु पर्ने हुन्छ राइट एन्ड एसे अन द टपिक माई नेपाल मेरो नेपालको बारेमा सानो लेख्नु पर्ने हुन्छ छ नम्बरमा सोधेको छ इङ्ग्लिसको यसै गरी गणितमा अब तपाईँहरूलाई कस्तो खालको सोध्छ भन्दा रु सात सयको बिस प्रतिशत कति हुन्छ निकाल्नुहोस् यसको तरिका तपाईँहरूले सात सयको बिस प्रतिशत निकाल्ने सात सय इन्टु बिसका सहयोग गर्नुपर्ने हुन्छ क्वेसनको एन्सर तपाईँहरूले निकाल्न सक्नुहुन्छ सात सय इन्टु बिस भागा सय अनि तलको जिरोले माथिको जिरोलाई काट्नुपर्छ सात दुना चौध भनेपछि यसको चौध हुन्छ यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ सात सयको बिस प्रतिशत सात दुना चौध भनेपछि एक सय चालिस हुन्छ है सात सयको बिस प्रतिशत भनेको एक सय चालिस हुन्छ सात सय इन्टु बिसका पनि सय तलको दुईवटा सयकोले दुईवटा जिरोले सात सयको दुईवटा जिरो काटो सात दुना चौध जिरो थप्दा एक सय चालिस हुन्छ यसको एन्सर यसै गरी छैटौँ नम्बरमा यदि कचा यदि बाह्रजना मानिसले एउटा काम बिस दिनमा गर्न सक्छन् भने आठजना मानिसले उक्त काम कति दिनमा गर्न सक्छन् अब बाह्रजनाले बिस दिनमा गर्न सक्छन् अब तपाईँले पढ्नुभएको होला नाइन टेनमा यसलाई के भन्थ्यो नेपालीमा नेपालीमा ठ्याकौड मलाई याद भएन प्रत्यक्ष र अप्रत्यक्ष भने हुन्छ यता काम यता दिन बाह्रको यता बिस आठजना यता याक्सा लेखेर क्रस मल्टिप्लाई गरेर निकालिन्थ्यो त्यो कुराहरू याद गर्नु होला एउटा कम्प्युटर सेट चालिस हजारमा किनेर दस प्रतिशत नाफा लिनलाई सो कम्प्युटर कतिमा बेच्नुपर्छ भने छ दस प्रतिशत नाफा भनेको चालिसको दस प्रतिशत जति आउँछ जति एन्सर आउँछ त्यसमा चाहिँ चालिसमा त्यो पर्ने हुन्छ सिम्पल रहेको छ यसै गरी आठौँ नम्बरमा थ्री एक्स प्लस फोरलाई वर्ग गर्दा कति हुन्छ वर्ग गर्दा भन्दा स्क्वायर गर्दा थ्री एक्स प्लस फोरको होली स्क्वायर गराउँदा त्यहाँदेखि त्यहाँ नौ एक्स स्क्वायर प्लस चार चौको सोह्र हुन्छ यसरी चाहिँ निकाल्न सक्नुहुन्छ नत्र ए प्लस बीको होल स्क्वायर तपाईँलाई थाहा होला थ्री एक्स प्लस फोर भनेको ए प्लस बीको होली ए प्लस बी भयो वर्ग गर्दा भन्दा स्क्वायर गर्दा यसै गरी हल गर्नुहोस् सिम्पल सोधेको छ तलका चित्रमा अध्ययन गरी नामाङ्करण गर्नुहोस् तिनवटै भुजा बराबर भएको त्रिभुज कुन हो यसै गरी चाहिँ दुईवटा सा, सामुन्य आमुन्यका सामुन्यका सामुन्यको त्यो रेखा चाहिँ बराबर भएको चित्रलाई के भन्छ यसलाई आयत भनिन्छ यसलाई चाहिँ समभाव त्रिभुज भनिन्छ नाम लेखिदिनु होला यसैगरी नेपालमा नेपालीमा रहेको छ दसैँ शीर्षकमा पचास शब्दमा नगटा एउटा अनुच्छेद तयार गर्नुहोस् पाँच नम्बर यसै गरी तपाईँ क ख ग आफू सहरमा आएर लोक लोकसेवामा परीक्षा तयार गरेको अनुभव समेटी पाल्पा तानसेन पाँच बस्ने स्थायी र साथी र रा, रामबहादुर कार्कीलाई एउटा चिठी लेख्नुहोस् सिम्पल चिठी लेख्नुपर्छ पाँच नम्बर तलका अनुच्छेद परि सोधिएका प्रश्नको उत्तर दिनुहोस् यहाँ प्रश्न केही लेखेको छ र यसको उत्तर दिनुहोस् भनेर सोधेको छ अब यहाँ तपाईँले यसलाई उत्तर दिनुपर्ने हुन्छ दर्शकबिनहरू बेस्ट अफ लक भनेर अन्तिममा यो पिडिएफको अन्तिममा बेस्ट अफ लक भनेको छ यस्तै तरिकाले भि तपाईँलाई प्रश्न आउने गर्छन् के कस्तो लागेको छ हेर्नुभयो होला एकपटक न हेरेर याद हुँदैन भने दुईपटक तिनपटक दोहोऱ्याएर हेर्नुहोला दर्शकबिनहरू र आगामी दिनमा पनि म तपाईँहरूलाई सपोर्ट गर्दै जान्दैछु भन्दै भिडियो चाहिँ यहीँ अन्त्य गर्छु हस् धन्यवाद नमस्कार